चाहन्छु। यसमा मलाई आजको यो जुन प्रोग्राम छ प्रोग्राममा यो प्रपोज्ड एसई मोडल क्वेशन इन मैथमेटिक्स एन्ड राइटिङ टेस्ट आइटम्स यो पाटो परेको छ र यसमा म साथीहरुसँग शेयर गर्ने यहाँ जमर्को गर्ने छु र साथीहरुलाई लागेका जुन कुराहरु छन् नीतिगत कुराहरु बाहेक यो जुन कुराहरु छन् यो सबै कुराहरुमा विभिन्न खालका क्वेशनहरु छन् भने लाग्ने यो हाम्रो ट्रेनिङको दौरानमा त्यो कुनै क्वेशनहरु हुने छन् भने लास्टमा सोध्नु होला र यो किनभने हामी अनलाइन मोडमा जाँदा बीचमा गयो भने इन्टरप्सन बढी हुन्छ अनि त्यसपछि हाम्रो कोर्स डाइभर्ट पनि हुन्छ। त्यो भएको हुनाले लास्टमा हजुरहरुको क्वेरीजहरु सोधिदिनु होला र मैले त्यसलाई सकेसम्म तपाईहरुको क्वेरीजहरुको आन्सर दिन प्रयत्न गर्नेछु र यसमा सुरु गर्ने अनुमति चाहन्छु र यसमा प्रपोज्ड एसई मोडल क्वेशन एन्ड राइटिङ टेस्ट आइटम्स बन्यो। यसमा मुख्य कुरा के छ भने अहिलेसम्म हामी कहाँ क्वेशन पेपर प्रिपेयर गर्ने जुन प्रक्रिया थियो त्यो प्रक्रिया चाहिँ कस्तो थियो भने केही शिक्षकहरुसँग राष्ट्रिय परीक्षा बोर्डले भनौं तत्कालीन परीक्षा नियन्त्रण कार्यालयले सम्पर्क गर्ने र गोप्य रूपमा सम्पर्क गरेर अनि क्वेशन पेपरहरु लिने र क्वेशन पेपरहरु लिएर गएर मानव 20 वटा क्वेशन पेपरहरु मागिएको रहेछ देशभरिबाट भने त्यो क्वेशन पेपरहरुबाट मोडरेट गरेर अनि एउटा नयाँ क्वेशन पेपर तयार गर्ने हाम्रो प्रक्रिया त्यही मात्रै थियो र त्यो प्रक्रियामा मात्रै मोडरेटरमा भर पर्ने अनि त्यसपछि क्वेशन सेटरहरु जम्मा मानव 20 जना हुनुहुन्छ भने 20 जनामा मात्रै भर पर्ने जस्तो त्यस्तो परिस्थिति थियो। त्यो परिस्थितिलाई अब हामीले के पनि बुझ्ने गर्थ्यौं भने स्ट्यान्डर्डाइज्ड टेस्ट हो हाम्रो एसई अथवा विगतको एसएलसी परीक्षा भन्ने भन्थ्यौं हामीले तर स्ट्यान्डर्डाइज्ड टेस्ट भनेको त्यो होइन भन्ने कुरा यहाँहरु समक्ष जतिलाई क्लियर छ त्यो क्लियर भएकोहरुले अझै केही थप्नु होला र म त्यो बारेमा क्लियर गर्न चाहन्छु। हामीले के सोच्ने गरेका थियौ भने स्ट्यान्डर्डाइज्ड टेस्ट स्ट्यान्डर्डाइजेसन भनेको त बेसरी गाह्रो क्वेशनहरु निकाल्ने र त्यो गाह्रो क्वेशन भनेकै स्ट्यान्डर्ड क्वेशन हो स्ट्यान्डर्ड क्वेशनहरु भएको सेट भनेको स्ट्यान्डर्ड टेस्ट हो भन्ने खालको मानसिकता हामी शिक्षकहरुमा रहिरहेको परिस्थिति पनि थियो तर त्यो होइन र अब राष्ट्रिय परीक्षा बोर्डले अब हुन त प्रदेश स्तरमा हस्तान्तरण गर्ने भनेको छ यो एसई को परीक्षालाई र अरु परीक्षामाहरुमा पनि यो टेस्ट स्ट्यान्डर्डाइजेसनको कुराहरु त आउँछ नै त्यो सबै कुराहरु हुन्छ नै एउटा टेस्टमा मात्रै हैन एसई मा मात्रै हैन अरुमा पनि हुन्छ र त्यो प्रक्रियामा टेस्ट स्ट्यान्डर्डाइजेसन भन्ने बित्तिकै हामीले बुझ्नुपर्ने कुरा के छ भने त्यो टेस्टलाई जति पटक हामीले लिए पनि अनि जसरी लिए पनि जुन खालको असाइन म्यानरमा लियो भने पनि त्यसले उही खालको रिजल्ट दिने खालको हुनुपर्छ। विद्यार्थीको क्षमता चाहिँ कहिले वात्त माथि जाने र कहिले वात्त तल झर्ने खालको हुँदैन कन्सिस्टेन्ट खालको हुन्छ र त्यो क्वेशन पेपरहरु अथवा टेस्टले त्यही खालको मेजरमेन्ट दिनुपर्छ विद्यार्थीको लेभल अनुसारको मेजरमेन्ट दिनुपर्छ। पहिलाको केसमा के थियो भने घोकेको क्वेशनहरु पर्यो घोकेको क्वेशनहरु पर्ने बित्तिकै वात्त माथि आइहाल्ने मार्क्स र अनि त्यसपछि विद्यार्थीहरुले आँखा नपुर्याएको ठाउँको कहीँको क्वेशन आयो भने वात्त तल झर्ने खालको परिस्थिति पनि थियो। त्यो परिस्थिति भनेको टेस्ट स्ट्यान्डर्डाइजेसनमा होइन भनेर यहाँहरु समक्ष मैले जानकारी गराउन चाहन्छु। यसमा टेस्ट स्ट्यान्डर्डाइजेसन भन्ने बित्तिकै पहिलाको जस्तो क्वेशन पेपर सेटिङ होइन भन्ने कुराहरु मैले अघि नै भनिसके। यसमा के गरिन्छ भने हजारौं क्वेशनहरुको सेट तयार हुन्छ र हजारौं क्वेशनहरुको सेट तयार भएपछि त्यसमा एउटा सफ्टवेयरबाट क्वेशन पेपर कुनै एउटा क्वेशन पेपर तान्ने काम हुन्छ। यसलाई मैले थोरै अझ क्लियरिफाई गर्न खोज्दा हामी सबै टिचरहरु चाहिँ क्वेशन सेटर हो। प्रत्येक टिचरले क्वेशन सेट गर्न सक्नुहुन्छ र क्वेशन सेट गरिसकेपछि त्यो सम्बन्धित निकायमा त्यो क्वेशन पठाउने व्यवस्था मिलाइएको हुन्छ र त्यो क्वेशनहरु ठीक छ छैन भनेर विज्ञको टोलीले जाँच्ने काम गर्छ र क्वेशन ठीक छ त्यो
जुन विद्यार्थीहरूको शैक्षिक उपलब्धि मापन गर्ने हो, शैक्षिक उपलब्धि मापन गर्ने जुन क्वेसन ठिक छ भन्ने विज्ञको टोलीलाई लाग्छ, त्यो क्वेसन चाहिँ क्वेसन ब्याङ्कमा राखिन्छ र त्यस्ता क्वेसन नम्बर 1 भनौँ, क्वेसन नम्बर 1 मा त्यस्ता हजारौं क्वेसनहरू हुन्छन्। त्यस्तै क्वेसन नम्बर 37 सम्म, अहिले क्वेसन नम्बर 37 सम्मको कन्सेप्ट छ। क्वेसन नम्बर 37 सम्म त्यस्ता क्वेसनहरूको हजारौं सेटहरू तयार हुन्छ र हजारौं सेटहरू तयार गरिसकेपछि त्यहाँ एउटा टेक्निकल पाटो हुन्छ, त्यो त्यही अनुसार एउटा सफ्टवेयर डेभलप गरेर ती हजारौं सेटबाट रिसफल गरेर कुनै एउटा सेट तयार भएर आउँछ, त्यो सेट एकपटकको टेस्टको लागि युज गरिन्छ। त्यस्तै फेरि अर्को पटक तान्ने बेलामा त्यो क्वेसन सकेसम्म एटलिस्ट 5 इयर्स नआओस् भन्ने हो, तर पछिसम्म पनि सकेसम्म कहिले पनि नआओस्, एकपटक आइसकेको क्वेसन भन्ने हुन्छ भने एटलिस्ट 5 इयर्स नआओस् भन्ने चाहिँ राष्ट्रिय परीक्षा बोर्डको ध्यान गएको छ भनौँ न, त्यसरी तयार गर्न खोजिएको छ। र त्यसरी हामी सबै शिक्षकहरू क्वेसन सेटर बन्छौँ त्यो बेलामा, र हामी सबै शिक्षकहरू क्वेसन सेटर बनिसकेपछि त्यसलाई ठिक छ भन्ने भइसकेपछि क्वेसन ब्याङ्कमा बस्छ र क्वेसन ब्याङ्कबाट क्वेसन आउँछ र कुनै एउटा मोडरेटर गएर क्वेसन मोडरेट गरेर एउटा सेट निकाल्ने हुँदैन। त्यो बेलामा के हुन्छ भने इरर हुने सम्भावना हुन्थ्यो, एकजनाले क्वेसन मोडरेट गर्ने बेलामा इरर हुने सम्भावना हुन्थ्यो भने अब विभिन्न चरणहरू पार गरेर गइसकेपछि क्वेसनहरूमा मिस्टेक हुने र अनि क्वेसनहरूले यो क्वेसनको ठाउँमा यस्तो हुनु पर्थ्यो भन्ने खालका हाम्रा जुन गुनासाहरू अहिलेसम्म थिए भने त्यो नहुने अस्योर गराउँछ यो स्ट्यान्डर्डाइज टेस्टले। र यसमा स्ट्यान्डर्डाइज टेस्टमा थोरै मैले यो नीतिगत कुराहरू त्यहाँ चाहिँ गरेको हो भने अब स्ट्यान्डर्डाइज टेस्ट भन्ने बित्तिकै यसलाई यसको जुन स्कोरहरू छ नि हैन, यसलाई एडमिनिस्टर गरेपछि स्कोरहरू चाहिँ कन्सिस्टेन्ट म्यानरमा आउने गर्छ भन्ने हो। यसमा के गरिन्छ, अ फिक्स सेट अफ टेस्ट आइटम्स डिजाइन टु मेजर अ क्लियरली डिफाइन अचिभमेन्ट डोमेन। विद्यार्थीको सिकाइ उपलब्धिहरू के मापन गर्न खोजेको त्यो मापन गर्न सक्ने खालको फिक्स सेट अफ आइटम्स हुन्छ, त्यसमा टेस्ट आइटम हुन्छ। त्यही टेस्ट आइटमले त्यो सिकाइ उपलब्धि हासिल भयो कि भएन भनेर पत्ता लगाउने भएको हुनाले त्यसलाई एउटा मैले भनिहालेँ एउटा सिकाइ उपलब्धिको लागि एउटा टेस्ट आइटम बन्छ र त्यो एउटा टेस्ट आइटम भनेको त्यो सेलभित्र हजारौं क्वेसनहरू हुन्छन्, त्यो मध्ये जुन क्वेसन पनि आउन सक्छ। स्पेसिफिक डाइरेक्सन्स फर एडमिनिस्टरिङ एन्ड स्कोरिङ द टेस्ट भने त्यो टेस्ट जुन स्कोरिङको लागि यो एडमिनिस्टर गरिन्छ हैन, त्यसको लागि स्पेसिफिक डाइरेक्सनहरू दिएको हुन्छ, त्यो डाइरेक्सन अनुसार त्यसलाई एडमिनिस्टर गरिन्छ र त्यसको स्कोरिङ पनि गरिन्छ। र स्पेसिफिक वेज अफ इन्टरप्रेटिङ रिजल्ट एन्ड रिपोर्टिङ देम, अब त्यो टेस्ट लिइसकेपछि टेस्ट रिजल्टलाई इन्टरप्रेट गर्ने र रिपोर्टिङ गर्ने काम हुन्छ, त्यो पनि स्पेसिफिक वेजहरू पहिले बताइएको हुन्छ, त्यसको विभिन्न विधिहरू पहिले दिइएको हुन्छ यो स्ट्यान्डर्डाइज टेस्टमा। कसरी टेस्ट एडमिनिस्टर गर्ने, कसरी टेस्ट रिजल्टहरू इन्टरप्रेट गर्ने र त्यसलाई कसरी रिपोर्टिङ गर्ने भन्ने कुराहरू पहिले आउँछ। र हामी कन्फाइन हुने भनेको एसई स्ट्यान्डर्डाइजेसन हो। SE standardized test is expected to ensure a valid and reliable certification of learning achievement at the level of individual student at the end of grade 10. Grade 10 पढिसकेपछि विद्यार्थीहरुमा के सिकाइ उपलब्धि हासिल गर्न खोजेको हो, त्यो सिकाइ उपलब्धि भ्यालिड एन्ड रिलायबल वेले कति उपलब्ध भयो भनेर त्यसलाई सर्टिफिकेसन गर्ने काम चाहिँ यो एसई स्ट्यान्डर्डाइज टेस्टले गर्ने हो। र म यसमा एसई स्ट्यान्डर्डाइज टेस्टको कुराहरू सरसर्ती थोरैमा भने, किनभने हामी धेरै कुरा समेट्नु छ, यो ओभरभ्यू मात्रै कुरा गरे मैले। यो फेस टु फेसमा हामी यो वर्कसपमै गएर धेरै कुराहरू गर्न सक्थ्यौं, तर ओभरभ्यूको कुरा आज हामी गर्दैछौं। पछि सबै सन्दर्भ मिल्ने बेलामा फेरि फेस टु फेसमा हामी आउँछौं नै। अब विभिन्न माध्यमहरुबाट अब यसरी नै जाला अथवा फेस टु फेसमा जाला हैन, विभिन्न मोडालिटीमा त आउँछ नै। म यसमा अब एसई स्ट्यान्डर्डाइजेसनको फर्ममा कुरा गर्दै छु है। साथीहरु सुनिराख्नु भएको छ है? ठीक छ सर। हजुर, यो कहिलेकाहीँ साउन्ड चाहिँ केही प्रब्लम छ कि हजुरहरुले रिमाइन्ड गरिदिनु होला। म यसमा अगाडि गएँ। यो हामीलाई यो
स्पेसिफिकेसन ग्रेड चाहिँ उपलब्ध गराएको छ। यो पहिले पनि हामी सबैसँग छ, यो भन्दा पहिला पनि यही स्पेसिफिकेसन ग्रेडलाई SEE 2020 मै लागू गर्ने कुरा थियो, तर SEE 2020 मा नसकेको हुनाले अब के प्राविधिक कारणहरू भयो। प्राविधिक कारण भन्नुको अर्थ जति रूपमा टिचरहरूलाई गर्नु पर्थ्यो, ट्रेन गरेर क्वेशन पेपर माग्नु पर्थ्यो, त्यो टाइम सम्भव भएन। नभएपछि 2020 लाई थाती राखेर 2021 बाट जसरी पनि हामीले यो लगाउनु पर्छ भन्ने छ। कतिसम्म सम्भव हुन्छ हुँदैन आफ्नो ठाउँमा छ हैन। यो स्ट्यान्डर्डाइज टेस्टमा जानको लागि SEE स्पेसिफिकेसन ग्रेड हो, यो फुल स्पेसिफिकेसन ग्रेड। अहिले हामीसँग अहिले SEE अहिले गएको सालसम्म अथवा यही सालसम्म पनि भनौँ SEE को लागि यो राखिएको स्पेसिफिकेसन ग्रेड यही नै हो। यही स्पेसिफिकेसन ग्रेडमा रहेर आधारित रहेर 2021 बाट नयाँ स्ट्यान्डर्डाइज टेस्ट सुरु गर्ने, एडमिनिस्टर गर्ने भन्ने राष्ट्रिय परीक्षा बोर्डको सोच छ। त्यो अनुसारको यहाँहरूलाई मैले यो फुल स्पेसिफिकेसन ग्रेड राखेँ। यहाँ देख्न सक्नुहुन्छ कग्निटिभ डोमेन भनेको छ। यसमा कग्निटिभ डोमेनमा सेट, अर्थमेटिक, मेन्सुरेसन, अल्जेब्रा, ज्योमेट्री, ट्रिगोनोमेट्री, स्ट्याटिस्टिक्स, प्रोबेबिलिटी, यो 8 वटा मेजर च्याप्टरहरू जुन छ, यो मेजर च्याप्टरहरू कम्पलसरी म्याथमेटिक्समा ग्रेड 10 मा पढ्नुपर्ने च्याप्टरहरू छ। त्यसलाई यो युनिटहरू के दिएको छ, जस्तै सेटमा एउटा सेट मात्रै भनिएको छ भने अर्थमेटिकमा 4 वटा युनिटहरू छ, मेन्सुरेसनमा 3 वटा युनिटहरू छ, अल्जेब्रामा 5 वटा युनिटहरू छ, त्यस्तै ज्योमेट्रीमा 3 वटा युनिटहरू राखिएको छ। यसरी नै युनिटहरू दिएको छ। र त्यसको साइडमा तपाईं देख्न सक्नुहुन्छ बिहेभियर लेभल हो। यो बिहेभियर लेभल भनेको कहाँबाट कस्तो खालको विद्यार्थीको एचिभमेन्ट मेजर गर्नुपर्ने हो भन्ने कुरा यहाँ स्पेसिफिकेसन ग्रेडमा दिएको छ। जस्तै अर्थमेटिकमा नलेज बिहेभियर टेस्ट गर्नको लागि एउटा टेस्ट आइटम हुनुपर्छ, अनि कम्प्रिहेन्सन अथवा अन्डरस्ट्यान्डिङ भन्छ त्यो 2टा टेस्ट आइटम हुनुपर्छ, र एप्लिकेसनको यहाँ एउटा टेस्ट आइटम हुनुपर्छ, हायर एबिलिटीको एउटा टेस्ट आइटम हुनुपर्छ भनेर अर्थमेटिकमा दिएको पाइन्छ। यस्तै खालको यो तपाईहरुले सबै बुझ्नुहुन्छ। यो बिहेभियर लेभल भनेको नलेज, अन्डरस्ट्यान्डिङ, एप्लिकेसन एन्ड हायर एबिलिटी छ। यो 4 वटा छ। हामी यसमा अलमोस्ट फेमिलियर छौं। यो अनुसार नै हामीले क्वेशन पेपर बनाउने र अहिलेसम्म परीक्षा लिने गरेका थियौं। र यसमा र अब प्रपोज्ड मोडलमा भएको फरक मात्रै मैले कुरा गर्न खोजेको। यसमा हामीले अहिले भइरहेको टेस्ट आइटमहरु हामीले यो अनुसार प्रिपेयर गरेका छौं। हामी फेमिलियर पनि छौं। हामीले अहिलेसम्म एडमिनिस्टर गरेको भनेको टेस्ट यही स्पेसिफिकेसन ग्रेडमा हो। अब प्रपोज्ड मोडल पनि यही स्पेसिफिकेसन ग्रेडमा हो, तर क्वेशन पेपर फरक खालको अथवा टेस्ट आइटमहरु फरक खालको हुन्छ। अब त्यो टेस्ट आइटमहरु फरक खालको कस्तो छ भनेर मैले यहाँ हजुरहरु समक्ष प्रस्तुत गर्न गए। मैले हजुरहरुसँग भन्दा के छ भने अहिलेसम्म हामीसँग कन्स्ट्रक्टिभ रेस्पोन्स मात्रै टेस्ट गर्ने खालको क्वेशन पेपर हुन्थ्यो भने अब हामीलाई आउने भनेको अब यसपछि अब प्रस्तावित मोडलमा कन्स्ट्रक्टिभ रेस्पोन्स मात्रै होइन, सेलेक्टिभ रेस्पोन्स पनि छ। सेलेक्टिभ रेस्पोन्स भनेको विभिन्न अल्टरनेटहरु दिएको हुन्छ र अल्टरनेटहरु सर हजुरलाई रोके मैले। हजुरको स्क्रिन शेयर भएको छैन हो? म स्क्रिन शेयर गर्न अर्को खोज्दै छु सर है। यस हजुर सर। यो मैले यहाँ हजुरहरुसँग समस्या राख्न खोजेको भने विगतमा हामीले प्र्याक्टिस गरिराखेको मोडल चाहिँ हामीसँग थियो। हामीसँग मोडल भनेको कन्स्ट्रक्टिभ रेस्पोन्स मात्रै थियो। कन्स्ट्रक्टिभ रेस्पोन्समा उसले विद्यार्थीहरुले आफैले एन्सर लेख्नु पर्ने थियो भने अहिले सेलेक्टिभ रेस्पोन्स एन्ड कन्स्ट्रक्टिभ रेस्पोन्स दुईटै आउनेछ। सेलेक्टिभ रेस्पोन्स भनेको रेस्पोन्सहरु मध्ये सेलेक्ट गर्नुपर्ने हो, रेस्पोन्स सेलेक्ट गर्नुपर्ने हो। त्यो भएको हुनाले त्यो सेलेक्टिभ रेस्पोन्समा हामी
मैले अर्को स्क्रिन शेयर गर्न खोज्दै थिएँ है सर। ठिक छ। यो कन्स्ट्रक्टिभ एन्ड सेलेक्टिभ रेस्पोन्सको क्वेसनहरु हुन्छ र जस्तै क्वेसन नम्बर 1 देखि 8 सम्म 10 मार्क्सको यो सेलेक्टिभ रेस्पोन्स हुने र अनि त्यसपछि क्वेसन नम्बर 9 बाट 37 सम्म चाहिँ कन्स्ट्रक्टिभ रेस्पोन्स विद्यार्थी आफैले उत्तर लेख्नु पर्ने खालको त्यस्तो खालको आउँदै मोडल प्रपोज गरिया छ र त्यही अनुसार मैले यहाँ एउटा मोडल खोज्दै छु र म त्यो हजुरहरु समक्ष प्रस्तुत गर्छु। एकैछिन मसँग थोरै जुम में गई। हजुर थोरै प्रब्लम आयो मेरोमा त्यही भएर सुनिन्छ सरहरु हैन? आवाज त सुनिन्छ सर? हजुर सर। मैले अर्को स्क्रिन शेयर गर्न खोज्दै छु। एसए मोडल क्वेशन प्रपोज्ड मोडल क्वेशन मैले यहाँ हजुरहरु समक्ष शेयर गरे। यो प्रपोज्ड मोडल क्वेशनमा हेर्न सक्नुहुन्छ मैले अघि नै भने सेलेक्टिभ रेस्पोन्स एन्ड कन्स्ट्रक्टिभ रेस्पोन्स दुई खालको रेस्पोन्स आउने खालको क्वेशनहरु छ र यसमा यो क्वेशन नम्बर 1 मा देख्न सक्नुहुन्छ हामी मल्टिपल चोइस क्वेशन भन्छौं यसलाई सेलेक्टिभ रेस्पोन्स भनिन्छ। क्वेशन नम्बर 1 ए बी सी डी रेस्पोन्सहरु मध्ये कुनै एउटा सेलेक्ट गर्ने। क्वेशन नम्बर 2 क्वेशन नम्बर 3 क्वेशन नम्बर 4 5 6 सम्म उस्तै खालको जान्छ र अब यो टेस्ट आइटम कसरी बनाउने भन्ने त पछि कुरा हुन्छ मैले इन्ट्रोडक्सनको कुरा गरे। अब क्वेशन नम्बर 7 अलि फरक छ हुन त सेलेक्टिभ रेस्पोन्स छ अलिकति फरक हुन्छ। क्वेशन नम्बर 7 मा फर्स्ट एन्ड सेकेन्ड गरेर दुईटा क्वेशनहरु छ देखिन्छ हैन सर यो स्क्रिनमा? ठीक छ सर देखिएको छ सर। हजुर सर। क्वेशन नम्बर 7 मा हजुरहरुले देख्न सक्नुहुन्छ दुईटा 7 को फर्स्ट एन्ड सेकेन्ड गरेर छ। यो 7 को फर्स्ट एन्ड सेकेन्ड बनाउने बेलामा हामीले ध्यान दिनुपर्ने कुरा के छ भने क्वेशन नम्बर 7 को स्टेम एउटै हुन्छ भनेको मेन पार्ट एउटै छ। क्वेशन को जुन मेन पार्ट स्टेम भन्छौं स्टेम एउटै हुन्छ र यसको दुईटा जुन सेलेक्टिभ रेस्पोन्स आउने क्वेशनहरु छ दुईटा क्वेशनहरु यहाँ तयार गरिन्छ र यो दुईटा क्वेशनहरु तयार गर्ने बेलामा एकदमै ध्यान दिनुपर्ने कुरा के हुन्छ भने फर्स्ट क्वेशन को एन्सर दिन नसक्ने स्टुडेन्टले पनि सेकेन्ड क्वेशन को एन्सर दिन सक्ने हुनुपर्छ। भन्नुको मिनिङ के भने फर्स्ट रङ भएको कारणले सेकेन्ड रङ हुनु हुँदैन अथवा सेकेन्ड रङ भएको कारणले त्यसलाई फर्स्टलाई असर गर्नु हुँदैन त्यस्तो खालको क्वेशन बनाउनु पर्छ। फर्स्ट को एन्सर युज गरेर सेकेन्ड निकाल्ने होइन। फर्स्ट को एन्सर रङ हुँदा हुँदै पनि सेकेन्ड को एन्सर राइट गर्न सकिन्छ है भन्ने खालको क्वेशन बन्नुपर्छ। फर्स्ट को कारणले सेकेन्ड बिग्रिनु भएन त्यति मात्रै हो। क्वेशन नम्बर 8 पनि त्यस्तै हुन्छ। यसमा कुन कहाँबाट भन्ने कुराहरु पछि हजुरहरुले मोडल क्वेशन नै प्राप्त गरेपछि थाहा हुन्छ भने अहिले क्वेशन नम्बर 8 पनि त्यस्तै छ प्रोबेबिलिटीमा छ। प्रोबेबिलिटीको फर्स्ट क्वेशन विद्यार्थीले मिलाउने र बिगार्ने कुरामा सेकेन्ड क्वेशन मिलाउने र बिगार्ने कुनै पनि भर पर्नु हुँदैन तर स्टेम चाहिँ एउटै हुनुपर्छ। दुईटा छुट्टा छुट्टै क्वेशन हैनन् एउटै क्वेशनको सब क्वेशनहरु दुईटा हुन्छ र सब क्वेशनहरु एउटा सब क्वेशनले अर्कोको एन्सर दिनेमा कुनै असर गर्नु हुँदैन इन्डिपेन्डेन्ट हुनुपर्छ। एन्सर दिए चाहिँ इन्डिपेन्डेन्ट हुनुपर्छ भन्ने हजुरहरुले ध्यान दिनुपर्ने हुन्छ र यो क्वेशन नम्बर 8 सम्म। त्यसपछि क्वेशन नम्बर 8 सम्मको यो सबै नलेज एन्ड अन्डरस्ट्यान्डिङ लेभलको
यो सबै सरी नलेज लेभलको क्वेसनहरु हुनुपर्छ। अब अन्डरस्ट्यान्डिङ लेभलको क्वेसनहरु भनेको क्वेसन नम्बर 9 बाट यो छुट्टै क्वेसन पेपर हुन्छ। क्वेसन नम्बर 8 सम्मको छुट्टै क्वेसन पेपर छुट्टै सल्भ गरेर विद्यार्थीले बुझाउनु पर्ने हुन्छ, छुट्टै यो सेलेक्टिभ रेस्पोन्स दिएर बुझाउनु पर्ने हुन्छ भने क्वेसन नम्बर 9 बाट अब उनीहरुले पेपर राइटिङ गर्छन्। पेन पेपर राइटिङ गर्ने भनेको क्वेसन नम्बर 9 बाट स्टार्ट हुन्छ र क्वेसन नम्बर 9 बाट स्टार्ट भएर यो अघि नै हामीले यहाँ ग्रिडमा देखाए जस्तै गरेर अन्डरस्ट्यान्डिङ अथवा कम्प्रिहेन्सन लेभलको क्वेसनहरु हुन्छ। एबी हुँदैन यसमा, 9 10 गर्दै क्वेसन नम्बर यसमा 23 सम्म पुग्छ। यो हाम्रो कम्प्रिहेन्सन अथवा अन्डरस्ट्यान्डिङ लेभलको क्वेसन क्वेसन नम्बर 9 बाट स्टार्ट भएर 23 सम्म पुग्छ र क्वेसन नम्बर 24 बाट स्टार्ट भएर क्वेसन नम्बर 33 सम्म एप्लिकेसन लेभलको क्वेसनहरु हुन्छ, जुन हामीले 4 मार्क्स क्वेसन भन्थ्यौ। नलेज लेभलको 1 मार्कको क्वेसनहरु थियो भने सल्भ क्वेसनहरु पनि हुँदा 2 मार्क्स पनि आयो 7 र 8 मा हैन। क्वेसन नम्बर 9 बाट जुन यो कम्प्रिहेन्सन लेभल अथवा अन्डरस्ट्यान्डिङ लेभलको थियो 2 मार्क्सको थियो भने यो एप्लिकेसन लेभलको 4 मार्क्स क्वेसनहरु हुन्छ र अनि हायर एबिलिटी क्वेसनहरु क्वेसन नम्बर 34 बाट स्टार्ट भएर 37 सम्म 4 वटा क्वेसनहरु हुन्छ। हायर एबिलिटी भनेर हामी स्पेसिफिकेसन ग्रेडमा हेरिसक्यौं। अब हामी सबभन्दा जान्नुपर्ने, हामी केयरफुल हुनुपर्ने भनेको यो विभिन्न यो क्वेसनहरुको आइटमहरुको जुन लेभल छ, आइटमहरुको लेभल अनुसार भयो कि भएन त्यो टेस्ट गर्न सक्ने हुनुपर्छ हामी। र त्यो टेस्ट गर्न सक्यौं भने मात्रै हामीले यो सिकाइ उपलब्धि, निश्चित सिकाइ उपलब्धिहरु जाँच गर्न सक्ने खालको टेस्ट आइटम प्रिपेयर गर्न सक्छौं। त्यसको लागि म थोरै फेरि अघिकै पाटोमा जान चाहन्छु र फेरि मैले अर्को स्क्रिन शेयर गर्न चाहे। हामी अघिकै स्लाइडमा जान्छौं। ओके, यो स्पेसिफिकेसन ग्रेड हेर्यौं हामीले अघि। स्पेसिफिकेसन ग्रेड हेरिसकेपछि यो अनुसारको क्वेसन पेपर कस्तो रहने अबदेखि 2021 एसई देखि कस्तो खालको क्वेसन पेपर रहने भन्ने मैले हजुरहरुसँग प्रस्तुत गरे। अब यसबाट हामीले अब के थाहा पाउनु पर्छ भने यो 4 लेभल्स अफ बिहेभियर टेस्ट गर्नुपर्ने रहेछ भने ब्लुम्स ट्याक्सोनोमी को मोडिफाइड फर्म हामीलाई जस्तो चाहिन्छ त्यो अनुसार हामीले ब्लुम्स ट्याक्सोनोमीको बिहेभियर लेभलहरु मध्ये हामीलाई फिजिबल हुने गरेर 4 वटा लेभलहरु ल्याएका छौं। त्यो 4 वटा लेभलहरु सिम्पल रिप्रोडक्सन, यो नलेज लेभलमा सिम्पल रिप्रोडक्सन भन्ने बित्तिकै अब रिप्रोडक्सन भनेको सिम्पली द प्रोसेस अफ कपिङ समथिङ भन्छ हैन। यो के कपी गर्ने मात्रै, हाम्रो दिमागले के कुराहरु कपी गरेकोलाई जुन रिकल गर्छ हैन, त्यो रिकल गर्ने भनेको मात्रै सिम्पल रिप्रोडक्सनमा नलेज लेभलको हुन्छ। सम मेन्टल प्रोसेसिङ रिक्वायर्ड भनियो, यसमा नलेज हुनुपर्ने र नलेज भइसकेपछि मेन्टल प्रोसेसिङ, सम मेन्टल प्रोसेसिङ धेरै हार्ड लेभलको हैन कि, सम मेन्टल प्रोसेसिङ चाहिने खालको अन्डरस्ट्यान्डिङ अथवा कम्प्रिहेन्सन लेभलमा हुन्छ। र अनि फेरि स्ट्र्याटेजिक रिजनिङ रिक्वायर्ड भन्यो, जस्तै कसरी गर्ने हो भनेर पहिले थाहा हुँदैन, क्वेसन हेरिसकेपछि यसलाई यो फर्मुला लगाउनु पर्छ होला, यसलाई यो फर्मुला लगाउनु पर्छ होला, यसरी जानु पर्छ होला भन्ने देन एन्ड देयर कुनै एउटा आइडिया बनाउने खालको क्वेसनहरु भनेको एप्लिकेसन लेभलमा हुन्छ भने यो एक्सटेन्डेड थिंकिङ, यो नलेज, अन्डरस्ट्यान्डिङ, एप्लिकेसन सबै युज गरेर अझै एक्सटेन्डेड थिंकिङ लगाउनु पर्ने खालको जुन क्वेसन पेपरहरु टेस्ट आइटमहरु छ, त्यो टेस्ट आइटम भनेको हायर एबिलिटीमा पर्छ। यो एकदम सिम्पल वेमा एक्सप्लेन गर्दा मैले यसरी एक्सप्लेन गर्न चाहे। सिम्पल रिप्रोडक्सन नलेज, सम मेन्टल प्रोसेसिङ रिक्वायर्ड छ भने नलेज एन्ड अन्डरस्ट्यान्डिङ लेभलको, अनि स्ट्र्याटेजिक रिजनिङ चाहिन्छ है। कसरी गर्ने हो भनेर त्यहाँ क्वेसनमा लेखिएको हुँदैन, कसरी गर्ने हो भनेर नलेखेको कुरालाई कसरी गर्ने भनेर आइडेन्टिफाई गर्न सक्नुपर्ने खालको क्वेसनहरु छ भने त्यसलाई एप्लिकेसन र अझै एक्सटेन्डेड थिंकिङ पनि चाहिन्छ भने हायर एबिलिटी यो हुन्छ। हामीले क्वेसन पेपर बनाउने बेलामा यो नलेजको समहाउ धेरै राम्रोसँग बनेको पाउँछौं हामी। धेरै ठाउँमा धेरै साथीहरुले बनाउनु भएको टेस्ट आइटमहरु नलेजको
अलमोस्ट ठिक छ भन्ने लाग्छ हामीलाई धेरै जस्तो, तर विचार गरेर बनाउनु भएकोहरूको लागि मात्रै है। सर्ट क्वेसन हो, 1 मार्कको जस्तो नि सोध्न सकिन्छ होइन है, त्यो चाहिँ बुझ्नु होला। यो नलेज लेभल भनेको रिकल गर्ने, अघि मैले भने रिप्रोडक्सन खालको, द प्रोसेस अफ कपिङ समथिङ खालको, त्यस्तो खालको हुनुपर्छ भन्ने हो। त्यसमा फ्याक्ट्स, फिगर्स, रिलेसन, फर्मुलाजलाई रिकल गर्ने भनेको नलेज लेभलमा। त्यस्तै अन्डरस्ट्यान्डिङ लेभलमा फ्याक्ट्स, फिगर, रिलेसन, फर्मुलाको क्यारी आउट गर्न सक्ने, सिम्पल क्यारी आउट गर्न सक्ने खालको अन्डरस्ट्यान्डिङ लेभलमा हुन्छ भने एप्लिकेसनमा नट वेल ट्रेन्ड प्रोसिड्युर अर प्रोसेस। नट वेल ट्रेन्ड प्रोसिड्युर अर प्रोसेस, पहिल्यै यसरी गर्ने हो भन्ने थाहा छैन, तर त्यो क्वेसन हेरिसकेपछि अनि मात्रै थाहा पाउनु पर्यो कि यो एप्लिकेसन लेभलको क्वेसन हो भनेर थाहा हुने खालको। नट वेल ट्रेन्ड प्रोसिड्युर प्रोसेस, नट वेल ट्रेन्ड स्टेटमेन्ट। वेल ट्रेन्ड स्टेटमेन्ट होइन, जस्तै हामीले ज्योमेट्रीको क्वेसनहरुमा प्रुभ दैट द प्यारालोग्राम्स स्ट्यान्डिङ अन द सेम बेस एन्ड बिट्विन द सेम प्यारल्स आर इक्वल इन एरिया भन्यो, त्यो भयो भने वेल ट्रेन्ड स्टेटमेन्ट मानिन्छ। त्यो वेल ट्रेन्ड स्टेटमेन्ट एप्लिकेसन लेभलमा आउनु भएन। हुन त 4 मार्क्स हुँदैमा एप्लिकेसन लेभल हुँदैन भनेर हामीले बुझ्नुपर्ने हुन्छ है। वेल ट्रेन्ड स्टेटमेन्ट हुनु भएन, र वेल ट्रेन्ड स्टेटमेन्ट भयो भने त्यो न एप्लिकेसन लेभलमा पर्दैन। र नीड सम काइन्ड अफ प्रब्लम सल्भिङ स्किल, यसमा प्रब्लम सल्भिङ स्किल पनि केही चाहिन्छ है भन्ने एप्लिकेसन लेभलले माग्ने गर्छ। र त्यस्तै हायर एबिलिटी छ, हायर एबिलिटीमा नीड सम काइन्ड अफ इन्टरप्रिटेसन। यो एप्लिकेसन लेभलका कुराहरू हुँदा हुँदै पनि त्यसमा अझै फर्दर इन्टरप्रिटेसन गर्न सक्ने खालको हुनुपर्छ। यसमा कन्टेक्स्ट हुनुपर्छ। यसमा कन्टेक्स्ट हुनुपर्छ भनिसकेपछि अब मैले हजुरहरूसँग यो नलेज, अन्डरस्ट्यान्डिङ, एप्लिकेसन यो तीनटामा समहाउ वी आर क्वाइट फेमिलियर। हायर एबिलिटी भनेको हामीले अझै बुझेनौं कि हामीले हायर एबिलिटीका प्रब्लमहरू भन्छौं, अझै हायर एबिलिटी भनेको जुन सोचले हायर एबिलिटी राखिएको थियो त्यो भएन कि भन्ने यो बुझाइ चाहिँ हामीमा छ। किनभने हायर एबिलिटी भन्ने बित्तिकै अलि गाह्रो क्वेसन, विद्यार्थीले सकेसम्म सल्भ गर्न नसकोस् भन्ने खालको क्वेसन त्यस्तो हो कि भन्ने हाम्रो अलिअलि बुझाइ कतै कतै रहेको भेटिन्छ, र त्यो चाहिँ होइन। हायर एबिलिटी भनेको लामो समय लाग्ने 5 मार्क्सको हायर एबिलिटी हो, अलि धेरै लेख्नु पर्ने, 1.5 पेज लेख्नु पर्ने, 2 पेजसम्म पुर्याउनु पर्ने हो कि त्यस्तो खालको राख्ने हो कि 4-5 वटा टेलहरू राखिदिने हो कि भन्ने हाम्रो सोच छ, त्यो पनि होइन, त्यो पनि बुझ्दिनु होला है। हायर एबिलिटी भन्ने बित्तिकै विद्यार्थीको आउटस्ट्यान्डिङ पर्फर्मेन्स कस्तो छ भनेर जान्नको लागि, जाँच्नको लागि बनाइएको टेस्ट नै हायर एबिलिटी टेस्ट आइटम हो भनेर बुझ्नु पर्यो। विद्यार्थीको आउटस्ट्यान्डिङ पर्फर्मेन्स भनेको धेरै लेखेर अथवा त्यसले कहिल्यै देखाएको छैन यो क्वेसन त विद्यार्थीले मिलाउँदैन कि भनेर दिएको क्वेसन हायर एबिलिटी होइन भन्ने हामीले बुझ्नुपर्छ। त्यो चाहिँ मैले फेरि पनि रिपिट गरेँ। अब त्यसमा हायर एबिलिटी कस्तो हुनुपर्छ त नि भन्ने कुराहरुमा हामी फेरि जान्छौं है। मैले यो नलेज, अन्डरस्ट्यान्डिङ, एप्लिकेसनलाई अलि फास्ट जान खोजे। यसमा नलेज क्वेसनहरुमा के इन्क्लुड हुनुपर्ने भन्ने कुराहरु, यसमा स्टेट द डेफिनेसन, फर्मुला, कन्सेप्ट, स्टेट द थ्योरम यस्तो छ भने नलेज लेभलको हुन्छ। म यो फास्ट जान खोजे, यसमा हामी धेरै फेमिलियर छौं जस्तो लाग्छ र पछि केही रह्यो भने हजुरहरुले सोध्नु होला। तर यसमा नलेजमा युज हुने एक्सन भर्ब्सहरु काउन्ट, लिस्ट, रिकल, स्टेट, डिफाइन, नेम, रिसाइट लाइक दिस यस्तो खालको हामीले एक्सन भर्ब्स युज गर्छौं यो नलेज लेभलको क्वेसन बनाउने बेलामा। त्यस्तै अन्डरस्ट्यान्डिङ लेभलमा मैले यहाँ दुईटा फर्मबाट एक्सप्लेन गरे। क्वेशन्स आस्क द स्टुडेन्ट्स टु युज डेफिनेसन्स अर मेथड्स टु क्याल्कुलेट समथिङ। अघि नै मैले भनिसकेको छु हैन। जस्तै क्वेशनको रूपमा फाइन्ड द स्लोप अफ द लाइन पासिङ थ्रु द टु गिवन पोइन्ट्स। फर्मुला जानेको हुन्छ, फर्मुला युज गर्न जान्नु पर्यो, त्यति मात्रै हो। क्वेशन्स आस्क द स्टुडेन्ट्स टु युज स्पेसिफिक मेथड। विद्यार्थीलाई भनिदिएको हुन्छ कि यसरी गर है भनेको कुराहरू असाइन्ड वेले क्वेशन गएको हुन्छ भने त्यसलाई अन्डरस्ट्यान्डिङ भन्नुपर्छ। त्यसमा विद्यार्थीले अरू ब्रेनस्टर्मिङ गर्नु परेन के। विद्यार्थीले मात्र के गर्यो भने त्यो मेथडको बारेमा फेमिलियर छ भने त्यो मेथड युज गरेर एन्सर निकाल्न सक्ने भयो। जस्तै स्लोप निकाल्न सके जस्तै सल्भ ग्राफिकल्ली भने ग्राफिकल्ली सल्भ गर्ने भनेर जानेको छ भने मेथड उसलाई दियो, कसरी गर्ने भन्ने उसलाई कुनै ओरी छैन। त्यस्तो खालको क्वेशन हुनुपर्छ अन्डरस्ट्यान्डिङमा। अन्डरस्ट्यान्डिङको एक्सन भर्बहरू मैले यहाँ प्रेजेन्ट गरेँ। यो एक्सन भर्बहरू हामी युज गर्छौं, हजुरहरू योसँग कम्प्लिट फेमिलियर हुनुहुन्छ, म त्यो चाहिँ बुझ्छु। त्यस्तै अब अन्डरस्ट्यान्डिङ पछि एप्लिकेसन। एप्लिकेसनमा न्यू सिचुएसन हुनुपर्छ। किन मैले भने
वेल ट्रेन्ड स्टेटमेन्टहरू हुनु भएन, वेल ट्रेन्ड प्रोसिड्युर हुनु भएन त्यसमा एप्लिकेसन लेभलमा। के गर्ने भन्ने क्वेसनले लिड गरेको हुनुपर्छ, त्यो टेस्ट आइटमले लिड गरेको हुनुपर्छ, त्यो क्वेसन टेस्ट आइटमले लिड गरे अनुसार अनि विद्यार्थी जानुपर्ने। यसमा यो फर्मुला लगाउने यस्तो यस्तो हो भनेर विद्यार्थीले पहिले गेस गरेर जान सक्ने कुरा हुनु हुँदैन एप्लिकेसन लेभलमा। क्वेसनले त्यसलाई लिड गर्नुपर्छ, कसरी जाने हो, कसरी एन्सर निकाल्ने हो भन्ने यो क्वेसनले लिड गरिदिनुपर्छ भन्ने एप्लिकेसन लेभलमा हुन्छ। Questions which require the use of more than one formula or definition. हामीले सिम्पली बुझ्दा एउटा मात्रै फर्मुला लगाएर गर्ने भनेको हामी अन्डरस्ट्यान्डिङ लेभलमा गयौं भने मोर देन वान फर्मुला or डेफिनेसन or theorem and or algorithm यस्तो खालको युज गर्ने छ भने त्यसलाई एप्लिकेसन लेभलमा हजुरहरूले सजिलैसँग बुझ्ने भनेको एउटा भन्दा बढी फर्मुला युज हुने भनेको क्वेसनले एन्सर कता लाने हो भनेर लिड गरोस् त्यस्तो खालको होस्, अथवा एउटा भन्दा बढी डेफिनेसन युज गरेर त्यसलाई एन्सर दिन सक्ने, अथवा एउटा भन्दा बढी थ्योरम युज गरेर एउटै मात्रै थ्योरम भयो भने त्यसलाई हामीले अन्डरस्ट्यान्डिङ लेभलमा राख्छौं भने मोर देन वान थ्योरम कसरी लाने हो भन्ने त्यो सिचुएसन चाहिँ मोर देन वान थ्योरममा डिपेन्ड होस् त्यस्तो खालको हुनु पर्यो। र मोर देन वान अल्गोरिदम भनेको त प्रोसेस नै भन्छौं हामी हैन, प्रोसेस अफ सेट अफ रुल्स भन्छौं अल्गोरिदम भनेपछि, त्यसो भए मोर देन वान अल्गोरिदम युज गर्ने खालको त्यस्तो खालको क्वेसन आइटम अथवा टेस्ट आइटम छ भने यसलाई हामी एप्लिकेसन लेभलको भन्छौं। मैले एप्लिकेसन लेभललाई अलिक बढी इम्फेसिस दिन खोजेँ यहाँ फेरि, किन हामीले एप्लिकेसन 4 मार्क्सको एउटै पनि लामो छ के क्याल्कुलेसनमा लामो आउँछ भनेर एउटा फर्मुला युज गर्ने, सिम्प्लिफिकेसन लामो हुन्छ भने एप्लिकेसन राख्नु भएन। अबदेखि हामीले यो स्ट्यान्डर्डाइज टेस्ट भनिसकेपछि स्ट्यान्डर्डाइज टेस्टले दिने के हो भने सबै साथीहरूले बनाउने क्वेसनहरू उस्तै खालको हुनु पर्यो, कन्सिस्टेन्ट हुनु पर्यो भन्ने कुरा। त्यो भएको हुनाले कन्सिस्टेन्सीको लागि, रिलायबिलिटी भ्यालिडिटीको लागि यो हामीले जुन बनाएका छौं यो एप्लिकेसन लेभलमा अथवा नलेजमा, अन्डरस्ट्यान्डिङमा, हायरबिलिटीमा यस्तो क्वेसन हुनुपर्छ भन्ने चाहिँ मैले अघि नै भनिसके हजुरसँग नीतिगत कुरो भन्दा पनि अब यसलाई कसरी हामी इम्प्लिमेन्ट गर्ने हो भन्ने लेभलमा भएको हुनाले यसलाई चेन्ज गर्नु भन्दा पनि यसलाई रिफाइन गर्नेतिर हामी लाग्छौं है। त्यो भएको हुनाले यसमै केही छन् भने हजुरहरूको क्वेरीज राख्नु होला, हामी लास्टमा आउँछौं हैन। र एप्लिकेसन लेभलमा यस्तो हुनुपर्छ भनेर यो प्रपोज्ड हो। त्यस्तै यसको एप्लिकेसन लेभलको एक्सन भर्बहरु त इन नेभर एप्लाई, डेमोन्स्ट्रेट, प्र्याक्टिस, युज, क्याल्कुलेट लाइक दिस है, र यस्तो खालको हुन्छ। र अब त्यसपछि हायर एबिलिटी, सबभन्दा अघि नै मैले भनिसके हायर एबिलिटीमा हामी आफैलाई क्वेसन बनाउँदा अलिकति हायर एबिलिटी भन्ने कुरा नबुझिएको हो कि भन्ने गएको थियो र त्यसलाई अलिकति चिरफार गर्ने कोसिसमा यहाँ गर्नेछु। केही साथीहरु त योसँग फेमिलियर भइसक्नु भएको छ होला, छैन भने म यसलाई यहाँ अहिले चिरफार गर्ने कोसिस गर्नेछु। र हायर एबिलिटीज भन्ने बित्तिकै क्वेशन्स रिक्वायर द स्टुडेन्ट टु आइडेन्टिफाई द एप्रोप्रिएट फर्मुला, कुन फर्मुला लगाउने हो भन्ने क्वेशनले ठ्याक्कै भनिदिएको हुँदैन। यही फर्मुला लाग्छ भन्ने कुराहरु क्वेशनमा ठ्याक्कै इन्डिकेट नगरिएको हुन सक्छ, त्यस्तो खालको हुनु पर्यो। डेफिनेसन कुन युज हुने भन्ने ठ्याक्कै थाहा नहुने, क्वेशनले त्यसरी इन्डिकेट नगर्ने खालको, र कुन थ्योरम युज गर्ने त्यो इन्डिकेट नहुने खालको। यो हामी ज्योमेट्रीको केसमा त समहाउ हायर एबिलिटी भनेको हामीले अहिलेसम्म अनसिन क्वेशन भनेर भन्ने गरेका थियौं, र अनसिन क्वेशन अहिलेसम्म नदेखेको क्वेशन नयाँ आउँछ है, त्यो क्वेशनलाई ट्याकल गर्न सक्नुपर्छ भन्ने खालको अहिलेसम्म पनि हामीसँग अलिकति ब्रिलियन्ट खालको स्टुडेन्ट भनौं अथवा आउटस्ट्यान्डिङ परफर्मेन्स भएको स्टुडेन्टले हिम्मत गर्थ्यो, र अरु बाँकी स्टुडेन्टले यो 4 मार्क्सको नभए पनि हामीले 96 मार्क्सको सल्भ गर्दा पनि त A+ ल्याइहाल्छौं नि भन्ने खालको अहिलेसम्मको परिस्थिति थियो। र त्यो ज्योमेट्रीको एउटा प्रब्लमको लागि आउटस्ट्यान्डिङ परफर्मेन्स हुने स्टुडेन्टहरुले एकदमै त्यसमा ध्यान दिने, त्यहाँबाट आफ्नो म्याथमेटिकल ब्रेनलाई शार्प गर्ने काम गर्थे भने के विद्यार्थीहरु जुन A+ नै ल्याउने, विगतको एसई ले आउटस्ट्यान्डिङ भनेर A+ ग्रेडिङ दिने विद्यार्थीले पनि यो प्रब्लम हिम्मत नगर्ने र यो प्रब्लममा जान ट्राई नगर्ने खालको परिस्थिति पनि थियो। भने अबको परिस्थितिमा के खोजिरहेको हो भने यो राष्ट्रिय परीक्षा बोर्डले हायर एबिलिटिजको प्रब्लम सल्भ गर्न सक्ने विद्यार्थी आउटस्ट्यान्डिङ परफर्मेन्स भएको मात्रै हुनुपर्छ। A+ ल्याउने आउटस्ट्यान्डिङ हैन कि आउटस्ट्यान्डिङ ल्याउने विद्यार्थीले A+ ल्याउन सक्नुपर्छ, र अरु विद्यार्थीले ल्याउनु हुँदैन, किनभने आउटस्ट्यान्डिङ छुट्टिनु पर्यो नि त। विद्यार्थी म्याथमेटिक्समा A+ ल्यायो रे
भनेपछि त्यसको फरक चर्चा होस्, यो स्टुडेन्टको म्याथमेटिकल ब्रेन छ, म्याथमेटिकली यो विद्यार्थी शार्प छ भन्ने खालको अरूमा पनि पढ्नु पर्यो र त्यसलाई इक्जाम्पलको रूपमा प्रस्तुत गर्न सक्ने हुनु पर्यो भन्ने खालको यो जुन अहिलेको स्ट्यान्डर्डाइज टेस्ट राष्ट्रिय परीक्षा बोर्डले प्रपोज गरेको छ त्यसको ध्येय हो। र यसमा हायर एबिलिटीको 20 मार्क्सको क्वेसनहरू हुन्छ। त्यो 20 मार्क्सको क्वेसन हायर एबिलिटी भएको स्टुडेन्टले मात्रै, आउटस्ट्यान्डिङ विद्यार्थीले मात्रै सल्भ गर्न सकोस्। किनभने कुनै विद्यार्थीले विभिन्न बुकहरूमा, प्र्याक्टिस बुकहरूमा प्र्याक्टिस गरिरहेको रुटिन टाइपको प्रब्लमहरू आयो भने गर्न सक्ने र अरू गर्न नसक्ने खालको विद्यार्थीले पनि 90+ ल्याएको अहिले परिस्थिति छ भने अब उसको ब्रेन नै आउटस्ट्यान्डिङ होस्, उसको म्याथमेटिकल ब्रेन होस्, त्यस्तो खालको विद्यार्थी छुट्टियोस् भन्नको लागि यो राखिएको छ अहिले। र यसले हाम्रो म्याथमेटिक्सलाई पनि जस्टिस गर्ला र विद्यार्थीहरूको जुन लेभल छुट्याउनलाई पनि हामीलाई सहज बनाउने छ भन्ने मलाई पनि लागेको छ। अब हजुरहरूको के छ हैन, त्यो अनुसार यसले विद्यार्थीलाई फेल गराउन खोजिएको होइन कि विद्यार्थीको लेभल चाहिँ छुट्याउन खोजिएको भन्ने कुरामा हामी कन्भिन्स हुनुपर्ने हुन्छ। र अब यसमा मैले थोरै यहाँ नीतिगत कुराहरू पनि राखेँ है। र alternatively these questions can provide a scenario and ask the student to generate a certain type of conclusion। हामीले एप्लिकेसन लेभलको क्वेसनहरुमा अरु जजमेन्ट, फर्दर जजमेन्ट गर्नुपर्ने खालको पनि हायर एबिलिटीमा राख्न सकिन्छ भन्ने कुरा हो। The student is required to make judgments about which information should be used। त्यो युज गरेको यो दिएको इन्फर्मेसनहरु सबै युज नहुन पनि सक्छ प्रब्लममा। क्वेशन त एउटा सिनारियोको रूपमा क्वेशन प्रस्तुत गरिदिने हो, त्यहाँबाट जुन इन्फर्मेसन लिनुपर्ने हो त्यति मात्रै सर्ट आउट गर्न सक्ने पनि हुनु पर्यो, त्यति सर्ट आउट गरेर क्वेशनको एन्सर दिन सक्ने हुनुपर्छ भन्ने हो हायर एबिलिटीमा। र हायर एबिलिटीलाई छोटोमा अब म फेरि भन्नुपर्दा के भन्न चाहे भने यो हायर एबिलिटीको प्रब्लमहरु भनेको which engage the students in novel situation, नयाँ परिस्थितिमा विद्यार्थीहरुलाई इन्गेज गराउने खालको हुनुपर्छ। And use the knowledge at the right situation, these are categorized at higher ability। novel situation हुनुपर्छ भन्नुको मिनिङ विद्यार्थीसँग अनफेमिलियर टाइपको क्वेशन हुनुपर्छ भन्नाले पहिले विद्यार्थीले प्र्याक्टिस गरेको क्वेशन होइन कि उसले प्र्याक्टिस गरेका प्रोसिड्युरहरु हुन सक्छन् तर त्यही खालको प्रब्लमहरु चाहिँ विद्यार्थीले प्र्याक्टिस नगरेको खालको नयाँ भिन्न खालको क्वेशनहरु हुनुपर्छ हायर एबिलिटीमा भन्ने हो। र हायर एबिलिटीको मुख्य उद्देश्य त अर्को के पनि हो भने जुन टेक्स्ट बुकको म्याथमेटिक्स छ, टेक्स्ट बुकको म्याथमेटिक्सलाई डेली लाइफमा युज गर्न सक्ने बनाउने हो हायर एबिलिटीको उद्देश्य भनेको। हायर एबिलिटीको प्रब्लमको उद्देश्य भनेको जुन टेक्स्ट बुकको म्याथमेटिक्स छ, टेक्स्ट बुकको म्याथमेटिक्सलाई डेली लाइफमा लिएर जान सक्ने बनाउने हो। अब यसमा ब्लुम्स टैक्सोनोमीमा भएको जुन एनालाइसिस, सिन्थेसिस एन्ड इभ्यालुएसन छ त्यो तीनवटालाई मर्ज गरेर अथवा रिभाइज्ड फर्ममा भन्नुपर्दा, रिभाइज्ड ब्लुम्स टैक्सोनोमीमा भन्नुपर्दा एनालाइजिङ, इभ्यालुएटिङ एन्ड क्रिएटिङ छ नि, त्यो सबैलाई मिक्स गरेर त्यसलाई सिन्थेसाइज गरेर त्यसलाई एकै ठाउँमा राखेर हामीले हायर एबिलिटी बनाउने हो। र एसए एक्जाममा हायर एबिलिटी भन्ने बित्तिकै अब हामीले के बुझ्ने, हामी यसमा कन्फाइन हुन्छौँ। अब एसए एक्जाममा हायर एबिलिटी भन्ने बित्तिकै दुईटा कुराहरू हजुरले सम्झिनै पर्ने हुन्छ। यो दुईटा कुराहरू याद गर्नुभयो भने हामीले अब हायर एबिलिटीको प्रब्लम बनाउन सक्छौँ, हायर एबिलिटी टेस्ट गर्न सक्छौँ भन्ने हो। कन्टेक्स्ट एन्ड म्याथमेटाइजेसन, कनेक्ट म्याथ फ्रम टेक्स्ट बुक टु म्याथ एट रियल लाइफ सिचुएसन। एउटा कुरा क्वेशनले यो गर्न सक्यो कि सकेन भनेर हेर्ने हो है। रियल लाइफ सिचुएसनमा लगेर टेक्स्ट बुकको म्याथमेटिक्सलाई कनेक्ट गर्न सक्छ कि सक्दैन भनेर हामीले बनाइसकेको टेस्ट आइटमलाई हामीले लेखाजोखा गर्नुपर्छ, त्यसलाई हामी कन्टेक्स्ट भन्छौँ। कन्टेक्स्ट छ कि छैन क्वेशनमा हेर्नु पर्यो। हजुरले अब कन्टेक्स्ट भन्ने बित्तिकै के बुझ्दिनु होला भने यो टेक्स्ट बुकको म्याथमेटिक्सलाई रियल लाइफमा यसले कनेक्ट गर्छ कि गर्दैन हामीले बनाएको टेस्ट आइटमले भनेर बुझ्दिनु होला। र त्यसपछि युज म्याथमेटिकल इन्टरप्रिटेसन, म्याथमेटाइजेसन भन्छ यसलाई। म्याथमेटिकल इन्टरप्रिटेसन छ कि छैन, विभिन्न डेफिनेसन, फर्मुलाहरू हैन, क्याल्कुलेसनहरू, तिनीहरू म्याथमेटिकल फर्महरू युज भएको छ कि छैन, त्यो दुईटा कुराहरू युज भयो भने कन्टेक्स्ट एन्ड म्याथमेटाइजेसन युज भयो भने हामीले बनाएको टेस्ट आइटम हायर एबिलिटी। अब कन्फाइन हुँदा त्यसरी बुझ्नु पर्यो।
मैले अगाडिको कुराहरू एक्सप्लेन गर्दा गर्दै पनि अब यसलाई फेरि समरीमा भन्नुपर्दा दुईटा कुराहरू हजुरहरूले सम्झिदिनु होला। हायर एबिलिटीको टेस्ट आइटम बनाउँदा कन्टेक्स्ट एन्ड म्याथमेटाइजेसन यो दुईटा कुराहरू चाहिँ हजुरहरूले सम्झिदिनु भयो भने मैले बनाएको क्वेसनमा यो छ कि छैन भनेर हेरिदिनु भयो भने पुग्छ। र अर्को कुरा हामीले बुझ्नै पर्ने भनेको नोभल सिचुएसन क्रिएट भयो भने पनि नोभल सिचुएसन क्रिएट भएको हायर एबिलिटी प्रब्लम हो। अहिलेसम्मको अनफेमिलियर सिचुएसन छ र त्यसमा केही खालको इन्टरप्रिटेसन दिनु छ भने हायर एबिलिटी प्रब्लम हो भनेर बुझ्नु पर्यो। हायर एबिलिटी टेस्ट आइटम हो भनेर बुझ्नु पर्यो। मैले अब अगाडिको अरू क्वेसनहरुमा त्यति धेरै फोकस गर्न हामीसँग टाइम पनि हुँदैन। त्यो भएको हुनाले मैले हायर एबिलिटी जहाँनिर अलिकति बढी प्रब्लम आएको थियो यो राष्ट्रिय परीक्षा बोर्डले विभिन्न वर्कसपहरु चलाएको थियो। त्यो वर्कसप चलाउँदा पनि हामी टिचरहरु भनौं न, हामी टिचरहरुले एक वर्ष को अवधिभर गरेका विभिन्न ट्रेनिङहरु थिए। त्यो ट्रेनिङहरुमा पनि हायर एबिलिटी प्रब्लम भनेर हामी टिचरहरु अलिअलि कन्फ्युज भएको हो कि अरूमा समहाउ हामी फेमिलियर रहिछौं भन्ने देखिन्छ भने हायर एबिलिटीमा हामी कन्फ्युजन भएका हौं कि भन्ने भएको हुनाले अहिले हायर एबिलिटीलाई मैले इम्फेसिस दिन खोजेको छु। र यो राष्ट्रिय परीक्षा बोर्डले गरेको विभिन्न वर्कसपहरुबाट आएको जुन निचोड छ त्यसमा हायर एबिलिटीको प्रब्लमहरु अझै राम्रोसँग बनाउन सकिएको छैन भन्ने थियो र अनि फेरि वर्कसपहरु धेरै सञ्चालन गर्ने कुरा थियो। अहिले वर्कसपहरु सञ्चालन होलान्। त्यो भन्दा पनि अहिले म चाहिँ हायर एबिलिटी प्रब्लम कस्तो हुनुपर्ने हो त नि वास्तवमा भन्ने कुराहरुमा मैले प्रब्लम एक्जाम्पलकै फर्ममा यहाँहरुसँग प्रस्तुत गर्न चाहे। र हामीले भन्छौं हैन यो च्याप्टरमा त कसरी बनाउने र हायर एबिलिटी जस्तै अल्जेब्रा भन्ने छ। अल्जेब्रामा एससीएफ एलसीएम मा कस्तो हायर एबिलिटी बन्छ र कस्तो कन्टेक्स्ट एन्ड म्याथमेटाइजेसन कसरी आउँछ र त्यहाँ अथवा नोभल सिचुएसन कसरी क्रिएट हुन्छ र भन्ने खालको हामीमा सोच आउन सक्छ। त्यो सोचहरुलाई पनि चिरफार गर्नको लागि मैले यहाँ कोसिस गर्नेछु। र विभिन्न च्याप्टरहरुमा जस्तै ज्योमेट्रीमा चाहिँ अनफेमिलियर सिचुएसन भएको हामीले अहिलेसम्म प्र्याक्टिस गरेको क्वेशनलाई पनि जुन अनसिन क्वेशन भन्ने गर्थ्यौं त्यो अनसिन क्वेशनलाई पनि हायर एबिलिटीमा राख्नुपर्छ भन्ने मान्यता छ। त्यही अनुसार नै गर्छौं र अझै नोभल सिचुएसनहरु क्रिएट गर्ने र कन्टेक्स्ट एन्ड म्याथमेटाइजेसन ल्याउन सक्ने हुनुपर्छ है ज्योमेट्रीमा पनि सकेसम्म भन्ने खालको जोड पनि हो भने ज्योमेट्रीमा अहिले भइरहेको प्रब्लम पनि तिनीहरुलाई पनि हायर एबिलिटीमा लिनुपर्छ भन्ने खालको नीतिगत कुराहरु आएको छ है। र म यो यहाँहरु समक्ष शेयर गरे। र अब हायर एबिलिटी प्रब्लमलाई हेर्नुस्। फ्रम द गिवन फिगर फाइन्ड द हाइट अफ टेबल एन्ड ऱ्याट। टेबल र ऱ्याटको हाइट निकाल्नु भनेको चाहिँ एकदमै सिम्पल खालको दिएको छ यहाँ। र यसलाई यो कन्टेक्स्ट एन्ड म्याथमेटाइजेसन दुईटै भयो कि भएन त्यति मात्रै हेर्नुपर्ने हुन्छ हामीले। कन्टेक्स्ट छ कि छैनलाई हेर्नुस्। कन्टेक्स्ट भनेको त छ त। कन्टेक्स्ट त यो टेक्स्ट बुकको म्याथमेटिक्सलाई रियल लाइफमा लिएर जाने खालको छ। हामीसँग डायग्राम छ हेर्नुस् त। त्यो डायग्रामले यो मुसा कहिले टेबल माथि छ कहिले मुसा टेबल मुनि छ अथवा यस्तै अरु केही कुराहरु राख्न सक्छौं हैन। हामीले टेबल माथि कुनै अर्को अब्जेक्ट होला हैन, टेबल माथि पेन स्ट्यान्ड होला अथवा टेबलको मुनि कुनै एउटा टुल राखिएको होला हैन। त्यस्तै खालका विभिन्न सिचुएसनहरु हामी ल्याउन सक्छौं र त्यो सिचुएसन ल्याएर यहाँबाट क्लियरली यो म्याथमेटाइजेसन यो उसलाई कन्टेक्स्ट एन्ड म्याथमेटाइजेसनलाई लिंक गर्न खोजिएको छ। त्यो भएको हुनाले यसलाई हामी यो हायर एबिलिटी प्रब्लममा राख्छौं। तर यसको क्वेशनको आन्सर दिनको लागि विद्यार्थीले कन्टेक्स्ट बुझ्नु पर्यो र कन्टेक्स्ट बुझेर म्याथमेटाइजेसन गर्न सक्नु पर्यो। त्यो भएपछि यसको आन्सर दिनको लागि विद्यार्थीलाई 10-15 मिनेट घोत्लिनु पर्ने खालको क्वेशन छैन। जसको आउटस्ट्यान्डिङ परफर्मेन्स छ, जुन विद्यार्थी आउटस्ट्यान्डिङ छ भनेको छौं हामीले, त्यो विद्यार्थीले यसलाई सजिलैसँग बुझ्छ। हेर्नुस् त टेबलको मुनि ऱ्याट छ र ऱ्याटको जुन टपबाट टेबलको टपसम्मको हाइट 100 सेन्टिमिटर दियो। अनि त्यस्तै फेरि यहाँ हामीसँग अर्को फर्म छ। यो टेबलको टपमा गएर ऱ्याट बसेको छ र टेबलको जुन फुटबाट ऱ्याटको टपसम्मको हाइट यो दिएको छ हैन। यो दुईटा दिएको कन्डिसनमा अब हामीले सजिलैसँग यसलाई साइमल्टेनियस इक्वेशन्स इन टु भेरिएबल्स युज गर्न सक्ने भयो। यो ऱ्याटको हाइटलाई र टेबलको हाइटलाई x एन्ड y दिएर
अनि त्यसपछि x + y र x - y त्यति मात्रै चलाएर यसलाई सल्भ गर्ने जस्तो कति सजिलो छ। तर यही विद्यार्थीले आइडेन्टिफाई गर्ने के गर्ने हो भन्ने जुनै मैले अघि नै हजुरहरुसँग भनिसके विद्यार्थीले अहिलेको परिस्थितिमा 90 भन्दा माथि ल्याएको छ, A+ ल्याएको छ, तर यस्तो सिचुएसन रिड गरेर त्यसको एन्सर दिन सक्ने विद्यार्थीहरु हामीसँग कम छ A+ ल्याउनेहरु पनि। त्यही भएर A+ ल्याउने आउटस्ट्यान्डिङ ल्याउने विद्यार्थी छुट्टियोस्। सिम्पल केस होस् तर यो म्याथमेटिक्स साँच्चै बुझेको विद्यार्थी होस्, त्यो हायर एबिलिटी टेस्ट आइटमले जाँच्न सक्नुपर्छ भन्ने हो। क्वेशन फेमिलियर थिएन र क्वेशन फेमिलियर नभएपछि यसलाई कसरी इन्टरप्रेट गर्ने भन्ने कुराहरु यो आउटस्ट्यान्डिङ परफर्मेन्स विद्यार्थीले दिन सक्छ भन्ने हो। अब म फेरि नेक्स्ट प्रब्लमतिर लागे। यसको यो सम्बन्धी कुराहरु चाहिँ केही सोध्नु छ, कस्तो खालको क्वेशनहरु हुनुपर्ने अथवा यसमै केही कमेन्टहरु छ भने हजुरहरुले लास्टमा सोध्नु होला। मैले फेरि पनि हजुरहरुसँग अनुरोध गरे टिपेर राख्नु होला र केही सोध्नुपर्ने क्वेरीजहरु चाहिँ सोध्नु होला। यसलाई हायर एबिलिटी किन भनियो भनेर यहाँ लास्टमा दिएको छ। स्टुडेन्ट नीड म्याथमेटिकल इन्टरप्रिटेसन अफ साइमल्टेनियस इक्वेशन्स देमसेल्व्स भने। ल हेर्नुस् यहाँ अर्को क्वेशन आयो। गीता हैज 100 आइसक्रिम कोन्स एन्ड अ चकलेट क्रीम बक्स एज शोन बिलो। चकलेट क्रीम बक्स एउटा छ त्यहाँ साइडमा दिएको छ र एउटा आइसक्रिम कोन पनि दिएको छ डायग्राममा। She wants to paint inner face of ice cream box with chocolate cream. यो inner face of यो ice cream cone लाई chocolate ले यो लेपन गर्नु छ, पेन्ट गर्नु छ। How many cans of cream should she buy to be sure she has enough cream to do the paint? अब यो हेर्नुस् त, यसमा त्यो पेन्ट को एउटा प्याकेट दिएको छ, बक्स दिएको छ र आइसक्रिम कोन दिएको छ। आइसक्रिम कोनमा यसले रियल लाइफसँग के जोड्न खोजेको छ भने हामी आइसक्रिम खान्छौँ, आइसक्रिम कोनमा भित्रपट्टि चकलेट लगाउने गरिन्छ कुनै आइसक्रिमहरुमा हैन। ती खालका कुराहरु यो डेली टेक्स्ट बुकको म्याथमेटिक्सलाई डेली लाइफसँग कनेक्ट गर्न खोजिएको छ यहाँनिर। र सिचुएसन पनि नोभल कहाँनिर राखिदिएको छ भने यो प्रब्लममा हेर्नुस्, यो चकलेट जुन बक्स छ यो क्रीम चकलेट क्रीम बक्स, त्यो बक्समा 150 देखि 200 स्क्वायर सेन्टिमिटर सम्म पेन्ट गर्न मिल्छ है यसले भनेर दिएको छ। 150 देखि 200 स्क्वायर सेन्टिमिटर सम्म पेन्ट गर्न सक्छ भनेपछि अब हामीले यहाँ यो क्वेशनको एन्सर दिँदा बुझ्नै पर्ने कुरा के छ भने कति युज गर्ने त नि 150 देखि 200 सम्म पेन्ट गर्न सक्छ भन्छ। अब अलि बाक्लो लाग्यो भने 150 मात्रै होला अथवा के छ यसमा हैन, अलि पातलो लगायो भने 200 सम्म पुग्ने होला। अब के छ तर 150 लाई इनफ छ 150 को लागि र 200 सम्म पनि यसले पेन्ट गर्न सक्छ, 200 स्क्वायर सेन्टिमिटर सम्म पनि पेन्ट गर्न सक्छ भनेको छ। अब यसले रियल लाइफ सिचुएसनमा टेक्स्ट बुकको म्याथमेटिक्सलाई कनेक्ट गर्न खोजेको छ एउटा कुरा। अर्को म्याथमेटिकल इन्टरप्रिटेसन किन छ भने अब हेर्नुस् है, यसले के भन्दै छैन भने यो पेन्ट गर्ने कुरा गरेछ, पेन्ट गर्नलाई त इनर सरफेस एरिया जुन छ नि इनर सरफेसमा पेन्ट गर्नुपर्ने हो है भन्ने कुरा यसले बुझ्नुपर्छ, स्टुडेन्टले बुझ्नुपर्छ भन्ने हो। त्यसभए इनर कर्भ सरफेस एरिया निकाल्नु पर्यो भन्ने कुरा बुझ्नु पर्यो। अनि त्यसपछि इनर कर्भ सर्फेस एरिया निकाल्नुपर्छ भन्ने बुझिसकेपछि अब त्यो त पेन्टिङ गर्नु छ नि त हैन, पेन्टिङ गर्नु छ, लेपन गर्नु छ हैन, चकलेट लेपन गर्नको लागि अब 100 आइसक्रिम कोन छन् त्योसँग भनेको छ। 100 आइसक्रिम कोन्स छन् र त्यसमा यो चित्रमा देखाएको जस्तो यो चकलेट क्रीम बक्स पनि छ, आइसक्रिमको कोनको भित्र लगाउने चकलेट क्रीम बक्स छ भनेको छ। अब त्यसो भए कतिवटा चाहिन्छन् भनेको छ। यहाँ एउटा कुरा क्लियरली के भनेको छ भने हाउ मेनी क्यान्स अफ क्रीम शुड इनफ क्रीम टु डु द पेन्ट। त्यो पेन्ट गर्नको लागि कति भयो भने इनफ हुन्छ भनिसकेपछि अब 150 लिएर इनफ मान्ने हो कि 200 लिएर इनफ मान्ने हो कि एभरेज 175 लिएर इनफ मान्ने हो, विद्यार्थीले जजमेन्ट गर्नु पर्यो कि यो जजमेन्ट गर्न सक्यो भने मात्रै अनि हामी आउन सक्छौं। हामीले यो विद्यार्थी आउटस्ट्यान्डिङ छ कि छैन भनेर यो अथवा हायर एबिलिटीको प्रब्लमको एन्सर दिन सक्यो कि सकेन भनेर हामीले टेस्ट गर्न सक्छौं भन्ने हो। र
यसमा विद्यार्थीले जजमेन्ट गर्नुपर्ने हुन्छ इनफ भनिसकेपछि त 150 लिएर गर्नु पर्यो 150 त इनफ हो 150 त पेन्ट गर्न पुग्छ नै भन्ने छ तर 200 त नपुग्न पनि सक्छ अथवा 151 पनि नपुग्न सक्छ 151 स्क्वायर सेन्टिमिटरलाई पेन्ट गर्न पनि नपुग्न सक्छ है भन्ने कुरा चाहिँ यसले इन्डिकेट गरेको छ भनेर क्वेशनको भाषा पढेर हामीले भन्नु पर्यो इनफ भनेको छ नि त इनफ भनेको हुनाले पुग्नै पर्ने छ त्यति भएपछि ढुक्कले अब पुग्छ है भनेर किन्नु पर्यो चकलेट क्रिम बक्स किन्नु पर्यो है उसले त्यो गीताले किन्नु पर्यो भन्ने के कन्डिसन हो त्यही भएर यो यस्तो खालको टेस्ट आइटम छ भने हायर एबिलिटी टेस्ट आइटम भन्नु पर्यो अब नेक्स्टमा अकोनिकल क्ले अफ बेस रेडियस मैले क्वेशनहरु प्रेजेन्ट गर्दै गएको छु हजुरहरु क्वेशनहरु चाहिँ पछि राख्नु होला हैन यसलाई मैले हायर एबिलिटीमा कुन कुन राख्ने भनेर अकोनिकल क्ले अफ बेस रेडियस 5 सेन्टिमिटर एन्ड हाइट 12 सेन्टिमिटर इज रिसेप्ड कोनिकल शेपमा छ त्यसलाई रिसेप्ड इन्टु अ स्फेरिकल अब्जेक्ट फाइन्ड द टोटल कस्ट अफ पेन्ट अन द सर्फेस अफ स्फेरिकल क्ले एट 20 पैसा पर स्क्वायर सेन्टिमिटर यसमा हामीले के गर्यौं भने यो क्वेशन बनाउने बेलामा यो रियल लाइफसँग जोड्ने कन्डिसन ल्याउन खोजेको त्यो अनुसार गएको छ र त्यो भएर यसलाई हायर एबिलिटी टेस्ट आइटममा हामीले राख्ने गर्छौं यसमा मात्रै के छ भने कुन फर्मुला लगाउने के गर्ने भन्दा पनि एउटा अर्कोमा ट्रान्सफर्म भएको छ अनि फेरि यसमा पेन्टिङको कुरा छ हैन ती कुराहरुलाई लिंक गरिएको छ नेक्स्ट यो क्वेशनमा दुईटा क्याप्सनहरु छ हेर्नुस् एउटा एडभर्टाइजमेन्ट छ नेपाल बैंकको र अर्को न्यूज रिपोर्ट छ र क्वेशन दिएको छ कृष्णा opens an account at the Nepal Bank on Baisakh 1 2075 and it deposits rupees 40,000 he closes the account again on Chaitra 30 2075 calculate how much interest Krishna will have accumulated by the Chaitra 30 भन्यो Chaitra 30 2075 सम्ममा उसले कति उसको कति ब्याज एक्युमुलेट हुन्छ भनेको छ यसमा क्वेशनमा हेर्नु पर्दा क्वेशनको जुन स्टेम हेर्नु भएको छ क्वेशनको स्टेममा यसले इन्ट्रेस्ट रेट पनि दिएको छैन हैन यो अरु कुराहरु छैन यसमा हेर्नुस् है कृष्णा ओपन्स एन अकाउन्ट एट नेपाल बैंक भने नेपाल बैंकको एडभर्टाइजमेन्ट हेर्नु पर्ने भयो हामीले है अनि यसमा दिएको अनुसार गर्नु पर्यो नेपाल बैंकको एडभर्टाइजमेन्टमा के रहेछ भने नेपाल बैंक इज अफरिङ यु भ्यालु फर मनी भनेर एउटा एक्सक्लेमेसन राखेको छ अ 12% इन्ट्रेस्ट कम्पाउन्डेड सेमी एनुअली डु नट हेजिटेट कल अस एट 977 दिस फोन नम्बर भन्यो यो एउटा क्याप्सन दिएको छ यो क्याप्सनमा कुन कुन युज गर्ने भनेर विद्यार्थीले आफैले सिलेक्ट गर्न सक्नु पर्यो यो विज्ञापनमा दिएको जुन नेपाल बैंकले दिएको विज्ञापनमा कुन कुन कुराहरु चाहिने हो त नि विद्यार्थीलाई त्यो सिलेक्ट गर्न सक्नु पर्यो त्यहाँ क्वेशन हेरेपछि त्यहाँ जान सक्नु पर्यो विद्यार्थी र त्यहाँबाट सही के इन्फर्मेसन भनेर सिलेक्ट गर्न सक्नु पर्यो त्यस्तै अनि अर्को न्यूज रिपोर्ट साइडमा रहेछ न्यूज रिपोर्टले के भनेछ त्यति पढेर पुगेन फेरि न्यूज रिपोर्ट साइडमा राख्दिएछ अ नम्बर अफ banks have been lowering their annual interest rates among them is Nepal Bank पनि अब अरु बैंकहरु जस्तै यो रेट लोअर गर्नेमा परेको छ है भनेर उसले न्यूज रिपोर्ट हाल्यो न्यूज रिपोर्टमा अ स्पोक्सपर्सन सेड दैट एज अफ कार्तिक 1 the interest rate will drop from 12 to 10% compounded semi annually अब फर्स्टमा दिएको थियो 12% इन्ट्रेस्ट कम्पाउन्डेड सेमी एनुअली भनेर राख्दिएको थियो 12% इन्ट्रेस्ट कम्पाउन्डेड सेमी एनुअली भनेर राखेको ठाउँमा अब फेरि अर्को न्यूज रिपोर्टले के गर्दियो भने कार्तिक 1 बाट त 12% बाट 10% कम्पाउन्डेड सेमी एनुअली हो है अब चाहिँ रेट घटाएको छ भनेर राख्दियो त्यो दुईटालाई विद्यार्थीले एसएस गरेर अब के पत्ता लगाउनु पर्यो भने कति समयसम्म 12% इन्ट्रेस्ट कम्पाउन्डेड सेमी एनुअली हो र बाँकी रहेको कति अवधिको लागि फेरि 10% कम्पाउन्डेड सेमी एनुअली हो भनेर विद्यार्थीले जजमेन्ट गरेर एडभर्टाइजमेन्ट र न्यूज रिपोर्ट हेरेर अब यो क्वेशनको एन्सर दिन सक्नुपर्छ यस्तो खालको सिचुएसन क्रिएट गर्न सकियो भने हायर एबिलिटी प्रब्लम हुन्छ भन्ने हो र हामीले यो मात्रै स्याम्पल प्रब्लम हो यो हेरिसकेपछि हजुरहरुमा इन्साइट के आउनु पर्यो भने यस्ता अरु कुनै कुराहरु राखेर हामीले फेरि क्वेशनको सिचुएसनलाई नोभल सिचुएसन बनाउन सक्छौं र कसरी हायर एबिलिटी बनाउन सक्छौं भन्ने कुरा हजुरहरुले ध्यान दिनु पर्यो यहाँ मेनली बुझ्नु पर्ने कुरा के छ भने यो कन्टेक्स्ट हुनुपर्छ र म्याथमेटाइजेसन हुनुपर्छ र नोभल सिचुएसन क्रिएट भएको हुनुपर्छ है हायर एबिलिटीमा त्यो चाहिँ हजुरहरुले एकदमै ध्यान दिनुपर्ने कुरा छ
यो नोभल सिचुएसन क्रिएट हुनु पर्यो, कन्टेक्स्ट हुनु पर्यो। कन्टेक्स्ट भनेको रियल लाइफ सिचुएसनमा टेक्स्ट बुकको म्याथमेटिक्सलाई लिङ्क गर्नु पर्यो र अनि त्यसपछि म्याथमेटाइजेसन पनि हुनु पर्यो। हामीलाई त्यहाँ डिफरेन्ट फर्म डेफिनेसन फर्मुलाहरू युज गरेर म्याथमेटिकल क्याल्कुलेसन आउनु पर्यो त्यसमा। अब नेक्स्टमा गएमा नेक्स्ट प्रब्लम, the area of rectangular plot of land is given inside it. The area of rectangular plot of land is given inside it. What is the length of each plot of land? Let me say, अब यसमा एउटा plot of land दिएको छ, यसको area x square plus x minus 2 छ। other plot of land दिएको छ, its area is x square plus 3x plus 2 छ। र length भनेको यो है भनेर अलिकति इन्डिकेट पनि गर्दैछ डायग्राममा। find the length of what is the length of each plot of land भनेर यसलाई पनि अब हायर एबिलिटी प्रब्लम भनेर राख्यो। अब यसलाई के गर्नुपर्छ विद्यार्थीले भनेर थाहा पाउनु पर्यो। हेर्नुस् त, दुईटा ल्यान्डको जुन एरिया दिएको छ, एरिया यसरी दिएपछि x को भ्यालु पनि दिएको छैन, लेन्थ ब्रेथको रिलेसन दिएको छैन, के गरेको होला भनिसकेपछि अब हामीले यो क्वेशनलाई हायर एबिलिटी विद्यार्थीले धेरै जजमेन्ट गर्नुपर्ने कुरा भयो। कसरी लेन्थ निकाल्ने, कसरी ब्रेथ निकाल्ने, के आइडेन्टिफाई गर्न भनेको, के खोज्न लागेको हैन, कुन च्याप्टरको। अब अझ हेर्नु पर्दा त हामीले सकेसम्म हायर एबिलिटीको प्रब्लम त विद्यार्थीलाई डाइरेक्ट यही च्याप्टरको क्वेशन हो, अथवा सिम्प्लिफाई भन्ने हो, अथवा एचसीएफ निकाल भनेको हो कि एलसीएम निकाल भनेको हो कि अथवा सल्भ गर भनेको हो कि यो के हो भन्ने कुरा क्वेशनमा डाइरेक्ट इन्डिकेट नगरिकन सिचुएसनले इन्डिकेट गर्ने खालको बनाउन सक्नुपर्छ भन्ने पनि हो यसको। ल हेर्नुस्, अब यो प्रब्लम को जुन सिचुएसन बुझ्ने बित्तिकै विद्यार्थीले यसको एन्सर 2 मिनट्स भित्रमा दिन सक्छ। त्यो भएर धेरै टाइम लाग्ने खालको हुनुपर्छ हायर एबिलिटी भन्ने होइन, धेरै गाह्रो खालको सिम्प्लिफिकेसन हुनुपर्छ। विद्यार्थीलाई त 1.5 पेज त लेख्नै पर्छ भन्ने खालको होइन भनेर बुझिदिनु होला। किनभने विद्यार्थीले सिचुएसनलाई क्याच गर्न सक्नु पर्यो, उसको ब्रेनले क्याच गर्न सक्नु पर्यो, त्यो खालको हुनुपर्छ। क्याची भयो अथवा यसमा विद्यार्थीले यो अन्डरस्ट्यान्डिङ राम्रोसँग भयो भने यसलाई छिट्टै क्यारी आउट गर्न पनि सक्छ, छिट्टै प्रब्लम सल्भ गर्न सक्छ भन्ने खालको पनि बनाउन सकिन्छ। अब अघि नै मैले कुरा गरेको थिएँ एससीएफ एलसीएम मा कस्तो हायर एबिलिटी बनाउने होला भन्दा यस्तो पनि बन्दो रहेछ। ल हेर्नुस् त, अब यसमा दुईटा एक्सप्रेसन दिएको छ, फ्याक्टराइज गर्नुस्। फ्याक्टराइज गरिसकेपछि यसमा त लेन्थ एन्ड ब्रेथ भनेर रेक्टाङ्गलको दिएको छ, एउटा कमन फ्याक्टर आउँछ, दुईटैमा एउटा कमन फ्याक्टर आउँछ, के हो लेन्थ भने देखिन्छ। यसको एउटाको फ्याक्टर भनेको एउटा प्लट अफ ल्यान्डको एरिया भनेको x स्क्वायर प्लस x माइनस 2 छ भने यसको फ्याक्टर्स निकाल्दा हामी x प्लस 2 टाइम्स x माइनस 1 निकाल्छौँ। र त्यस्तै नेक्स्टको निकाल्यो भने x स्क्वायर प्लस 3x प्लस 2 छ, x स्क्वायर प्लस 3x प्लस 2 को फ्याक्टराइज गर्दा x प्लस 1 x प्लस 2 हुन्छ। त्यसमै x प्लस 2 भनेको कमन लेन्थ रहेछ भनेर यो सिचुएसन हेरेर यो डायग्राम हेरेर एन्सर दिन सक्नु पर्यो। र ती कमन लेन्थ भनेको एससीएफ भनेर नभनिकन हामीले के भनेका छौँ, कमन लेन्थ निकाल्नु, एउटा लेन्थ कमन छ त्यो निकाल्नु भनेका छौँ। त्यो भएर यो हायर एबिलिटी प्रब्लम विद्यार्थीले धेरै कुरा बुझ्नुपर्ने हुन्छ यो यसको एन्सर दिनको लागि। कुरा सिम्पल छ तर यसलाई विद्यार्थीले ती म्याथमेटिकल माइन्डले हेरेर यसको एन्सर दिन सक्नुपर्छ। र रोट लर्निङले चाहिँ सकिन्न अथवा अलिअलि नलेज एन्ड अन्डरस्ट्यान्डिङ लेभल मात्रै राम्रो भएको विद्यार्थीले सक्दैन है यो खालको पनि हामीले दिन सक्नुपर्छ। म्याथमेटिक्सलाई ओजिलो बनाउने काम पनि गर्छ यसले, म त्यो पनि यहाँहरुसँग समक्ष प्रस्तुत गर्न चाहन्छु। र अर्कोलाई हेर्नुस् है, हामीले ज्योमेट्रीको प्रब्लम बनाउँछौँ। अघि नै मैले भने अहिलेसम्म हामीले प्र्याक्टिस गरेका ज्योमेट्रीका प्रब्लमहरू पनि नोबल सिचुएसनमा छन् भने नोबल सिचुएसनका प्रब्लमलाई हायर एबिलिटी मान्ने त्यो हाम्रो मान्यता हो र राष्ट्रिय परीक्षा बोर्डले गर्न खोजेको पनि त्यही नै हो। अब हेर्नुस्, यहाँ एउटा प्रब्लम छ, त्यो प्रब्लम सिम्पली हामीले त्यो ज्योमेट्रिकल फिगरलाई मात्र एक्सप्लेन गर्न सक्थ्यौं भने यसले कन्टेक्स्टलाई पनि लिङ्क गर्न सक्छ है, ज्योमेट्रीको प्रब्लम पनि कन्टेक्स्टमा लिङ्क गर्न सकिन्छ है भनेर हजुरहरूलाई इन्साइट प्राप्त होस् भनेर मैले फेरि अर्को यहाँ एउटा एक्जाम्पल राखेँ। अ गार्डन इन द फर्म अफ क्वाड्रिल्याटरल एबीसीडी इज इन द फर्म अफ is in front of a house. घरको अघिल्तिर एउटा ABCD quadrilateral shape को garden छ भने a gardener wishes to make a circular track passing through the corners B, C, D and a stone slab E on the side AB भने गार्डनरले एउटा सर्कुलर ट्र्याक बनाउन चाह्यो। सर्कुलर ट्र्याक कसरी बनाउन खोज्यो भने
त्यसको तीनवटा कर्नर BCD बाट पास होस् त्यो सर्कुलर ट्र्याक र एउटा स्टोन स्ल्याब E रहेछ त्यो साइड AB मा छ त्यो स्टोन स्ल्याब E साइड AB मा पर्छ र त्यो स्टोन स्ल्याब E बाट पनि पास होस् र BCD तीनवटा कर्नरबाट पनि पास होस् त्यस्तो चाह्यो उसले र त्यो बनाउन खोज्यो he observed that the stone slab E is equidistant from the corners A and C उसले जुन स्टोन स्ल्याब E भनेको छ त्यो स्टोन स्ल्याब E बाट त्यो सर्कुलर ट्र्याक पास हुने बनाउन खोजेको छ त्यो स्टोन स्ल्याब त कर्नर A र C बाट इक्वल डिस्टेन्समा रहेछ भन्यो उले त्यो अब्जर्भ गर्यो so that the angle subtended by the side CD at E is double the angle subtended by the portion AE at C हजुरहरुले यो क्वेशन हेरिसकेपछि अब यसमा डायग्राम त फेमिलियर डायग्राम त छैन हुन त मैले अघि नै भने एउटा क्वाड्रिलेटरल ABCD छ त्यसको साइड AB मा पोइन्ट E छ त्यहाँबाट एउटा सर्कल पास हुन्छ हैन र प्रुफ दिस भनेर दियो भने पनि त्यसलाई नोबल सिचुएसन मानेर हामीले त्यो नोबल सिचुएसनको प्रब्लम भएको हुनाले हायरेबिलिटीमा राख्ने भनेको छौं तर यसले के गर्यो भने त्यसले यो कन्टेक्स्ट एन्ड म्याथमेटाइजेसन दुईटै कुरालाई लिंक गर्यो के हामीसँग फेमिलियर सिचुएसनमा विद्यार्थीलाई बुझ्न कोशिश गरायो यसले र यो क्वेशन पढ्ने बित्तिकै त्यसरी बुझ्ने भयो र यसमा एन्सर दिनलाई एकदमै सिम्पल वेले एन्सर दिन सक्छ तर मात्रै के हो भने विद्यार्थीले यो सिचुएसन फेमिलियर होस् र यो अनुसार गर्न सकोस् भन्ने म्याथमेटाइजेसन यो कन्टेक्स्ट र म्याथमेटाइजेसन दुईटै आओस् भन्ने ध्येय हो यस्तो खालको क्वेशनहरु हामीले सकेसम्म ज्योमेट्रीमा पनि बनाउनु पर्छ जसले यो म्याथमेटिक्सलाई निरस हैन रसिलो सब्जेक्टको रूपमा प्रस्तुत गर्ने गर्छ हाम्रो यही ठम्म्याइ हो है र हजुरहरुले यो क्वेशन हेर्नुभयो यसमा अब हजुरहरुले डायग्राम बनाउनु भयो भने सजिलै बन्छ र यसको सोलुसन पनि एकदमै सजिलोसँग आउँछ मात्रै के हो भने यसलाई सिधै भनिएको भए त्यो भन्दा अझ यसले कन्टेक्स्ट एन्ड म्याथमेटाइजेसनलाई लिंक गर्ने काम गरे सिचुएसन त कम्प्लिट नोबल सिचुएसन छ हजुरहरुले यो क्वेशन कहीँ देख्नु भएको थिएन होला र छैन होला पनि कुनै एउटा नोबल सिचुएसन क्रिएट गर्न पनि खोजेको र नेक्स्ट प्रब्लममा अझै म जान्न खोजे the area of a window of a house is 4 to the power x square meters हेर्नुस् है the area of window of a house दिएको छ this is 4 to the power x square meters if the dimensions of the curtain used in the window are 2 to the power x meter by 3 meter and the area of the window is 2 square meters less than the area of the curtain used what is the possible area of the window यतिले क्वेशन चाहिँ हायरेबिलिटीमा नजाला यो कन्टेक्स्टसँग लिंक नगर्ला कि भनेर हामीले यस्तोमा डायग्राम दिँदा उपयुक्त हुन्छ होला भनेर मैले एउटा डायग्राम प्रस्तुत गरेको छु हजुरहरुले यहाँ डायग्राम हेर्न सक्नुहुन्छ एउटा विन्डो छ विन्डोमा कर्टेन राखेको छ हैन कर्टेनमा विन्डो यो कर्टेनमा युज भएको जुन क्लथ छ त्यो चाहिँ कर्टेन युज भएको चाहिँ यो विन्डोको एरिया भन्दा अलिकति बढी लाग्दो रहेछ भन्ने यसले कन्टेक्स्टसँग पनि लिंक गर्ने काम गर्यो अनि त्यो 2 स्क्वायर मिटर लेस रहेछ विन्डोको एरिया यो कर्टेनको एरिया भन्दा भनेको छ अब यसले के गर्दैन भने यो क्वेशन कहाँबाट ल्याएको होला यो मेन्सुरेसनबाट ल्यायो होला कि अथवा कहाँबाट लिएर आयो होला भन्ने खालको यसले थोरै यो ब्रेन स्ट्रमिङ गर्ने काम चाहिँ गराउने भयो सिचुएसन कम्प्लिट नोबल बनाउन ट्राई गरियो यो क्वेशनमा हेर्दा सिम्पल छ यो क्वेशनको तपाई सबै कुरा पढिसकेपछि इन्फर्मेसन पढिसकेपछि थाहा पाउनुहुन्छ यसले त एक्सपोनेन्शियल इक्वेसन सल्भ गर्न पो भनेको रहेछ त एक्सपोनेन्शियल इक्वेसन सल्भ गरेर थोरै लास्टमा इन्टरप्रिटेसन छ पोसिबल एरिया अफ द विन्डो विन्डोको पोसिबल एरिया के हो भनेर सोधेको छ एक्स भ्यालु निकाल्नु भनेको छैन के विन्डोको पोसिबल एरिया विन्डोको एरिया तपाईले दिएको छ 4 to the power x square meters हो भने x भ्यालु निकालिसकेपछि फेरि एन्सरलाई इन्टरप्रिटेसन तिर लग्ने काम गर्यो त्यो भएर यसलाई हामीले कम्प्लिटली हायरेबिलिटी प्रब्लमको रूपमा राख्छौं नेक्स्टमा आउनुस् water flows at the rate of 0.4 meter per second through a pipe of diameter 8 cm into a cylindrical water tank of radius 80 cm find the rise of water level in the tank when water flows continuously at the same rate for 20 minutes वाटर अब यसमा यो पनि कम्प्लिट नोभल सिचुएसन बनाउन ट्राई गरिएको छ यो क्वेशनमा हेर्नुस् है वाटर फ्लोज एट द रेट अफ 0.4 मिटर पर सेकेन्ड पाइपमा जुन 8 सेन्टिमिटर डायमिटर भएको पाइप छ 8 सेन्टिमिटर डायमिटर भएको पाइपमा
1 सेकेन्डमा 0.4 मिटर लेन्थ भएको पानी त्यहाँबाट पास हुन्छ भनेको 1 सेकेन्डमा 0.4 मिटर लेन्थ भएको वाटर चाहिँ त्यहाँबाट पास हुन्छ भनियो त्यसले सिचुएसनलाई कम्प्लिट नोभल सिचुएसन क्रिएट गरेको छ यो भन्दा पहिला यो खालको फेमिलियरिटी हामीसँग थिएन भन्ने मैले त्यो अनुसार राखेको छु है अनि फेरि असिलिन्ड्रिकल ट्याङ्क भनेको छ अब यसमा के भने अब यसलाई हामीले रियल लाइफ सिचुएसनमा जोड्नको लागि फेरि के गर्यो भने डायग्राममा हेर्नुस् त डायग्राम छ डायग्राममा एउटा सिलिन्ड्रिकल ट्याङ्क छ सिलिन्ड्रिकल ट्याङ्कमा यो निलो पाइप लगेर जोड्या छ त्यो पाइपबाट वाटर फ्लो भएको रहेछ भनेर हामीले यहाँबाट डायग्रामबाट बुझ्छौं र त्यो डायग्रामबाट बुझिसकेपछि अनि बल्ल यसको एन्सर कसरी दिने भन्नेतिर लाग्छौं हामी त्यही भएर यसमा नोभल सिचुएसन क्रिएट भएको छ अनि विद्यार्थीलाई यही गर्ने हो भन्ने कुरा पहिल्यै क्लियर छैन यो क्वेशन पढिसकेपछि मात्रै हामीले त्यसको एन्सर कुन वेमा कसरी जाने हो भन्ने दिन सक्छौं त्यो भएको हुनाले यसमा कम्प्लिट नोभल सिचुएसन छ अनि कन्टेक्स्ट छ म्याथमेटाइजेसन पनि छ त्यही भएर यो हायर एबिलिटी हुनुपर्छ भन्ने हाम्रो क्लेम हो नेक्स्ट छ अब यसमा हामीसँग टाइम अलि कम भएको हुनाले मैले यो उसमा पनि मनी एक्सचेन्जमा पनि यसरी हामीले हायर एबिलिटी प्रब्लम राख्न सक्छौं भन्ने छ यसमा हेर्नुस् है यो क्वेशनले दिएकोमा पारस वेन्ट टु साउथ कोरिया अब यसमा यो देश he carried $1,500 from Nepal VC exchange to Korean won in Korea airport from that money he spends Korean won this at the end of training he received this Korean won you are given exchange rates of tala exchange rate दिएको छ when Paras has sold and bought currencies now calculate which currency US dollar or euro should Paras exchange his remaining Korean won into to get more in Nepali rupees also mention the amount as well भन्यो यसमा के छ भने कुन अब यसमा तल दिएको जुन इन्फर्मेसन छ त्यो इन्फर्मेसन हेरेर कुन डेटमा बाइङ रेट युज गर्नुपर्ने कि सेलिङ रेट युज गर्नुपर्ने भन्ने त्यो जजमेन्ट एउटा छ कुन डेटमा कहाँ बाइ गर्ने अथवा माथि अर्को पनि के गरिरहेको छ भने उसले लिएर डलर लिएर गएछ कोरियन वोन साटेको छ हैन कोरियन वोन साटेपछि फेरि कोरियन वोन खर्च पनि भएको छ अनि ट्रेनिङको एन्डमा चाहिँ उसले कोरियन वोन भत्ता पाएको पनि छ हैन भत्ता रिसिभ गरेको पनि छ ती सबै कुराहरु क्याल्कुलेसनका कुराहरु आछन् यसमा कहिले बाइङ रेट युज गर्ने कहिले सेलिङ रेट युज गर्ने यी कुराहरु भएको हुनाले धेरै